उपसमितिको नाम चाहिँ खगराज अधिकारी, अञ्जना विसङ्के, गजेन्द्र मोहन, एकल मिया, नमिता चौधरी, पाँचजनाको बनाऊ भनेको छु। मैले फेरि अलिक सिनियर मान्यजीहरूलाई पनि मैले परामर्श ल्याएको थिएँ, उहाँहरू भ्याउँदैनन् भनेपछि सबै मिलाएर हालौँ भन्ने लाग्यो। अब यसमा मलाई लाग्छ अब यसको संयोजक चाहिँ खगराज अधिकारीलाई नै बनाऊ। खगराज अधिकारीको संयोजकत्वमा यो पाँचजना टोलीले एकछिन अध्ययन गरेर त्यहाँको के छ यथार्थ रिपोर्ट लिएर आओस् भन्ने म प्रस्ताव गर्न चाहन्छु। जुन दिन तपाईँहरूको मिटिङ बस्छ त्यो दिनदेखि तपाईँहरू 15 दिन टाइम गर्नुहोस् भन्ने, किनकि यो अलिक जटिल भाकाले छिटै निर्णय पनि लिन सकिन्छ। यो अर्को विषयमा थियो विषयमा पनि यो मलाई लाग्छ धेरै चाहिँ गरिरहनु पर्छ जस्तो लाग्दैन, किनकि हामीले बुझाएछौँ त्यहाँको सबै समस्याहरू अध्ययन गर्ने, त्यो अध्ययन गरिसकेपछि समस्याको समाधान कसरी गर्न सकिन्छ त्यो सुझाव सहितको प्रतिवेदन यहाँ आउने। यो अब त्यति धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। सुझाव सहितको प्रतिवेदन चाहिँ यसको हल सहितको प्रतिवेदन चाहिँ यहाँ आओस् भन्ने राख्न चाहन्छु। पाँच पाँच वर्षमा चाहिँ यो चाहिँ भाइस चान्सलर वृद्धि गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक नियुक्तिले गर्दाखेरि यो सबैभन्दा ठुलो समस्या, त्यहाँ चाहिँ अप्पर बढी कम्पिटिसन गराएर एभल मान्छे चाहिँ त्यहाँ गयो भने मात्रै यो प्रतिष्ठानहरू धेरै राम्रो हुन्छ। अनि प्रतिष्ठान भन्नु बित्तिकै हस्पिटल कुन हस्पिटल हो भन्दाखेरि सरकारले पनि हेर्ने दृष्टिकोण अब प्रतिष्ठान खोल्ने तर बजेट दिँदैन, बजेट पनि दिँदैन, दरबन्दी पनि दिँदैन, गर्दाखेरि यो समस्या भएको छ। गर्दाखेरि हामीले के गरिदिनु पऱ्यो भन्दाखेरि वास्तविक भन्ने हो भने चाहिँ किन यो सरकारी संस्थाहरू चाहिँ राम्रो हुनु पऱ्यो नराम्रो छन् भन्दाखेरि हाम्रो नीतिको कमी भनेको छ। नीति नै हामीले राम्रो नीति बनाइदियो भने मात्रै चाहे युनिभर्सिटी भनौँ चाहे हस्पिटल भनौँ चाहे चाहिँ प्रतिष्ठान भनौँ त्यो राम्रो हुने भएको हुँदाखेरि मेरो विनम्र आग्रह चाहिँ के छ भने यसमा युनिभर्सिटीले भनेको अरू मान्यजीले भने जस्तै हामी त्यहाँ स्तरमा हेरौँ सेवा सुविधा कटौती गर्ने र भएका सेवाहरूको चर्को मूल्य भइदियो, यसले गर्दा आम मानिस र सर्वसाधारणमा त्यसले गम्भीर प्रतिकूल असर परेको भन्ने समाचार पटक पटक आएका छन् र जनसमुदायले समेत आन्दोलन गरेका स्थानीय तहले समेत पटक पटक ध्यान आकर्षण गरेका समाचार हामीले सुनिरहेका छौँ। विशेष गरी त्यहाँ पछिल्लो दिनमा जुन ढङ्गले राप्ति विज्ञान प्रतिष्ठानको उपकुलपति लगायत नेतृत्वबाट एक किसिमले भन्यो भने ज्यादतिपूर्ण निर्णयहरू भएको देखिन्छ, कर्मचारीहरूको भर्ना प्रक्रियामा पुराना कर्मचारीहरूको खारेजी गर्ने नयाँ कर्मचारी भर्ना गर्दा कुनै नीति नियममा नबस्ने, अब लोकसेवाले गर्नुपर्ने काम पनि लोकसेवासँग मतलब नगरिकन आफू खुसी नोटिसहरू चाहिँ प्रकाशित गर्ने, अनि भ्याकेन्सी एनाउन्समेन्ट गर्दा कुन तहको कर्मचारी कति सङ्ख्यामा चाहिने भन्ने कुरा चाहिँ काहीँ पनि उल्लेख नगरिकन कर्मचारीहरूको भ्याकेन्सी खोलेको छ तर कति सङ्ख्यामा भन्ने केही पनि उल्लेख छैन।